अब आउने 3 ठूला आइपिओहरू जसमा भर्ने जति सबै लगानीकर्ताहरूले शेयर हात पार्न सफल हुनुहुनेछ। आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई ती 3 वटा कम्पनीहरूको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु। नेपालको इतिहासमा अहिलेसम्म नेपाल इन्फ्रास्ट्रक्चर बैंकले सर्वाधिक ठूलो आइपिओ निष्कासन गरेको छ र त्यो कम्पनीले ठूलो आइपिओ निष्कासन गरेको एउटा रेकर्ड राखेको छ र त्यो रेकर्ड चाहिँ अब छिट्टै नै ब्रेक हुँदैछ, किनकि त्यो भन्दा ठूलो मात्रामा चाहिँ आइपिओ निष्कासन हुने भएका छन्। ती कम्पनीहरू के हुन्, तिनीहरूले कति किता आइपिओ निष्कासन गर्न जाँदैछन्, हामीले कहिलेदेखि ती कम्पनीहरूमा आवेदन दिन सकिएला लगायतका विषयवस्तुहरूको बारेमा सम्पूर्ण जानकारी चाहिँ आजको यो भिडियोमा म हजुरहरूलाई दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै शेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल शेयर मार्केटिङ नेपाललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौं। हाम्रो नेपालको इतिहासमा ठूलो आइपिओहरू निष्कासन गर्न गइरहेका कम्पनीमध्ये पहिलो कम्पनीको रूपमा चाहिँ हिमालयन रिइन्स्योरेन्स कम्पनी लिमिटेड रहेको छ। यो हिमालयन रिइन्स्योरेन्सले 3 अर्ब रुपैयाँ बराबरको 3 करोड किता प्राथमिक शेयर अर्थात् आइपिओ निष्कासन गर्न गइरहेको छ र यो कम्पनीले आइपिओ निष्कासन गर्ने प्रस्ताव साधारण सभाबाट पनि पारित गराएको छ। यो हिमालयन रिइन्स्योरेन्स नेपालको दोस्रो पुनर्बिमा कम्पनीको रूपमा स्थापित भएको कम्पनी हो। पहिलो चाहिँ नेपाल रिइन्स्योरेन्स कम्पनी रहेको छ, जसको अहिले दोस्रो बजारमा कारोबार भइरहेको छ र त्यो कम्पनीमा पनि न्यूनतम 40 कितासम्म आवेदन दिने सबै लगानीकर्ताहरूले मागे जति शेयर प्राप्त गर्न सक्नु भएको थियो भने त्यो 40 किताको चाहिँ उहाँहरूले 60,000 भन्दा बढी रकम पनि प्राप्त गर्ने अवसर पाउनु भएको थियो। त्यसले 2 आर्थिक वर्षको लाभांश चाहिँ दिएको छ। एक आर्थिक वर्षको खातामा पनि आइसकेको छ भने अर्को आर्थिक वर्षको चाहिँ त्यसको प्रक्रियामा रहेको छ। हाम्रो नेपालमा 2 वटा मात्रै रिइन्स्योरेन्स कम्पनीहरू रहेका छन् र त्यसमध्येमा एउटा रिइन्स्योरेन्स कम्पनी अलरेडी नेप्सेमा लिस्ट भएर कारोबार भइरहेको छ, एनआरआइसी। तपाईहरुले चाहिँ सिम्बलमा हेर्न सक्नुहुनेछ भने यो हिमालयन रिइन्स्योरेन्स चाहिँ अब आइपिओ निष्कासन गरेर नेप्सेमा जाने सुरुवात चाहिँ गरेको छ र सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूलाई आइपिओ निष्कासन तथा बिक्री गरिसकेपछि यो कम्पनीको चुक्ता पुँजी 10 अर्ब रुपैयाँ चाहिँ पुग्न जानेछ। अहिले हाम्रो नेपालको शेयर बजारमा आइपिओमा लगानी गर्ने लगानीकर्ताहरूको संख्या हेर्ने हो भने करिब 20 देखि 22-25 लाखको हाराहारीमा रहेको छ। मार्केट घटेको कारणले गर्दा आइपिओमा लगानी गर्ने लगानीकर्ताहरूको संख्या पनि पछिल्लो समय घट्दो क्रममा देखिएको छ, तर जब मार्केट चाहिँ बढ्न थाल्छ त्यसपछि लगानीकर्ताहरूको संख्या पनि बिस्तारै बढ्दै जानेछ र अहिलेको हामीले अनुमान गर्न सकिने अवस्था भनेको त्यही 25 लाखसम्मको चाहिँ हाराहारीमा एक्टिभ लगानीकर्ताहरू रहेका छन्। तिनै लगानीकर्ताहरूलाई आधार मान्ने हो भने पनि यो कम्पनीको 3 अर्बको आइपिओ अर्थात् 3 करोड किता आइपिओ को चाहिँ हिसाब गर्ने हो भने यस कम्पनीले सामूहिक लगानी कोष, आफ्ना कम्पनीका कर्मचारी लगायतलाई चाहिँ बाँडफाँड गरेर बाँकी रहेको कितालाई पनि हिसाब गर्ने हो भने 10 किता भन्दा बढी चाहिँ हामीले शेयर प्राप्त गर्न सकिने अनुमान गर्न सकिन्छ। त्यसैले यो पनि अहिलेको रेसियोमा हेर्ने हो भने आवेदन दिने जति सबैजनालाई पर्ने आइपिओ र यो पनि अब छिट्टै नै आउँदैछ र यसको आइपिओ कहिले आउँदैछ, कहिलेदेखि भर्न पाइला, प्रक्रिया के रहेका छन्, अझै बाँकी भन्ने विषयमा हामी अन्तिममा छलफल गर्नेछौँ। अब हामी अर्को ठूलो कम्पनीको आइपिओ तर्फ लागौं। बुढी गण्डकी जलविद्युत आयोजना सम्भवतः नेपालको इतिहासमै सबैभन्दा ठूलो आइपिओ हुनेछ। यो करिब 39 वर्ष अघि अर्थात् 2040 सालमा गोरखा र धादिङको सिमाना भएर बग्ने बुढी गण्डकी नदीमा जलविद्युत आयोजना बनाउन सरकारले पूर्व सम्भाव्यता अध्ययन गरेको थियो र राष्ट्रिय गौरवको आयोजना निर्माण गर्नको लागि ठूलो धनराशि आवश्यक पर्ने भएपछि स्रोत जुटाउने प्रयास हुँदै आएको थियो, तर अहिले यसलाई चाहिँ सरकार आफैले निर्माण गर्ने निर्णय गरेको छ र त्यसका लागि साउनमै कम्पनी स्थापना गरेर परामर्शदाता र कर्मचारी भर्ना गर्ने तयारी रहेको छ। बुढी गण्डकी बनाउने कम्पनीको चुक्ता पुँजी 60 अर्ब रुपैयाँको हुनेछ
जसमा ऊर्जा मन्त्रालयको 40% हिस्सा अर्थात् 24 करोड किता सेयर रहनेछ। त्यसैगरी अर्थ मन्त्रालयको 25% अर्थात् 15 करोड किता सेयर हुनेछ। त्यसैगरी नेपाल विद्युत प्राधिकरणको 8 करोड 40 लाख अर्थात् 14% सेयर चाहिँ रहनेछ भने स्थानीय र सर्वसाधारणको गरेर 20% हिस्सा चाहिँ यो कम्पनीमा रहनेछ। सर्वसाधारणहरूको 20% को हिसाबले चाहिँ करिब 12 करोड किता चाहिँ सेयर हुन आउँछ। 12 अर्ब रुपियाँ बराबरको 12 करोड किता सेयर चाहिँ यसले आयोजना प्रभावित स्थानीय बासिन्दा र त्यसैगरी सर्वसाधारण लगानीकर्ताहरूको लागि चाहिँ वितरण गर्नुपर्नेछ। अहिलेको अवस्थामा हामी सर्वसाधारण लगानीकर्ताहरूले चाहे जति सेयर प्राप्त गर्न सकिरहेका छैनौँ। ब्याङ्कहरूले स्यास्पा चार्ज काटिरहेका छन्, तर हामीलाई चाहिँ आइपिओ परिरहेको छैन। र यस्तो बेलामा यो आयोजनाले हामी जनरल पब्लिकबाट यदि आइपिओ निष्कासन गरेर पैसा सङ्कलन गर्छ भने पैसा जुटाउनको लागि त्यो कम्पनीलाई पनि कठिन हुने। किनभने केही वर्ष अगाडि नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कले 8 अर्बको सेयर निष्कासन गरेको थियो र त्यस कम्पनीले निष्कासन गरेको सेयरमा झन्डै 2.5 गुणा बढी आवेदन परेको थियो, जस अन्तर्गत करिब 18 अर्ब रुपियाँ बराबरको सेयरका लागि चाहिँ आवेदन परेको थियो। यस अर्थमा हामीले सजिलैसँग बुझ्न सकिन्छ कि लगानीकर्ताहरूमा आइपिओको क्रेज एकदमै धेरै देखिएको छ। निफ्रा पछाडि धेरैजना साथीहरू मार्केटमा जोडिनु भएको छ। त्यस कारणले गर्दा पनि यो कम्पनीको आइपिओ बिक्री हुनको लागि कुनै पनि समस्या चाहिँ हुने छैन। एकातिर कम्पनीले पनि आफ्नो सबै किता सेयर बिक्री गरेर उसले चाहिँ रकम जम्मा गर्ने काम गर्दछ आयोजना निर्माण गर्नको लागि भने, अर्कोतिर लगानीकर्ताहरूले पनि आफूले आवेदन दिएपछि सेयर प्राप्त गरेको कारणले गर्दा लगानीकर्ताहरूमा पनि एउटा खुसी चाहिँ छ। अर्को ठुलो आइपिओ निष्कासन गर्न तयारी अवस्थामा रहेको कम्पनीको नाम नेपाल विद्युत प्राधिकरण हो र यो नेपाल विद्युत प्राधिकरणले सर्वसाधारणलाई प्राथमिक सेयर अर्थात् आइपिओ निष्कासन गर्नको लागि आफ्नो प्रक्रिया सुरु गरेको छ। यसले आइपिओ निष्कासन गर्नका लागि सरकारसँग सहमति लिने प्रक्रिया पनि थालेको छ। यो पूर्ण सरकारी स्वामित्वमा रहेको हुनाले यसले आइपिओ निष्कासन गर्नका लागि सर्वप्रथम सरकारबाट चाहिँ अनुमति प्राप्त गर्नुपर्ने हुन्छ र सरकारको तर्फबाट अर्थमन्त्री जनार्दन शर्मा अहिले उहाँ चाहिँ पदमुक्त हुनुहुन्छ। उहाँले बजेट भाषण गर्ने क्रममा नेपाल विद्युत प्राधिकरणलाई आइपिओ जारी गर्न मार्ग प्रशस्त गरिने जानकारी पनि दिनुभएको थियो र यो प्राधिकरणले चाहिँ आफ्नो वित्तीय स्थिति अनुरूप प्रिमियममा आइपिओ निष्कासन गर्न पाउने सुविधा चाहिँ रहेको छ। र यसले आइपिओ निष्कासन गर्नका लागि गराएको रेटिङमा यो प्राधिकरणले AA+ क्रेडिट रेटिङ पनि पाएको छ र इक्रा नेपालले यो प्राधिकरणको रेटिङ चाहिँ गराएको हो। AA+ रेटिङ प्राप्त गर्ने संस्थाको आफ्नो वित्तीय तथा आर्थिक दायित्व समयमै वहन गर्न सक्ने उच्च क्षमता सुरक्षित रहन्छ र AA+ रेटिङ पाउने संस्थासँगको वित्तीय कारोबारमा ज्यादै न्यून ऋण भुक्तानी जोखिम हुने गर्दछ। सबैभन्दा पहिला चाहिँ यो कम्पनीको बारेमा हामीले कुराकानी गर्ने हो भने केही वर्ष अगाडि मात्रै एकदमै ठुलो मात्रामा ऋण रहेको थियो र अहिले भन्ने हो भने यो जुन एउटा सरकारी संस्थानमा सबैभन्दा राम्रो आम्दानी गर्न सफलमा चाहिँ हामीले नेपाल विद्युत प्राधिकरणलाई लिन सकिन्छ। आयल निगम हेर्नुहोस् त्यस्तो अवस्थामा पुगेको छ। संस्थानहरूलाई पनि हजुरहरूले दाँजेर हेर्न सक्नुहुन्छ। खास गरी एउटा नेतृत्वले कति फरक पार्छ भन्ने कुरा चाहिँ हामीले यो विद्युत प्राधिकरणलाई हेरेर थाहा पाउन सकिन्छ। केही वर्ष अगाडि मात्रै धेरै ठुलो ऋणमा रहेको संस्थानलाई अहिले नाफासम्म ल्याइ पुर्याउनुमा चाहिँ कुलमान घिसिङको ठुलो योगदान रहेको छ। त्यसलाई चाहिँ हामीले भुल्नु हुँदैन। र यसको आइपिओको बारेमा चर्चा गर्ने हो भने धेरैजना साथीहरूले 31 अर्ब रुपियाँको आइपिओ आउँछ भनेर जिकिर गर्नुभएको छ। यस कम्पनीको 31 अर्बको आइपिओ आउने होइन, त्यसमा चाहिँ नझुकिनु होला। 31 अर्ब रुपियाँ मध्येबाट सरकारले किन्नेछ। सरकारले कति किन्ने हो त्यो सरकारले चाहिँ आफूले किन्नेछ र सरकारले किनिसकेपछि बाँकी रहेको मात्रै हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूमा चाहिँ बिक्री गरिनेछ। त्यसैले 31 अर्बको ठुलो आइपिओ आउँछ, भर्ने जति धेरैलाई पर्छ, धेरै किता पर्छ, हजारौँ किता पर्छ भन्नेतिर चाहिँ हामीले सोच लैजान भएन। यसको चाहिँ पहिलो कुरो के हो भने 31 अर्बबाट सरकार आफूले कति किता किन्छ र हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकको लागि चाहिँ कति किता बाँकी राख्छ भन्ने कुरा नै
प्रमुख हुन जान्छ र त्यो 31 किताबाट सरकारले किनेर बाँकी रहेको मात्रै हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि चाहिँ निष्कासन गरिनेछ र आइपिओ चाहिँ यसको प्रिमियममा आउने सम्भावना धेरै देखिएको छ। अब प्रिमियम भन्ने बित्तिकै हजुरहरूलाई थाहा नै छ के हाम्रो नेपालमा आइपिओ निष्कासन गर्ने 3वटा तरिकाहरू रहेका छन्, जसमध्ये धेरै कम्पनीहरूको हामीले अहिले आइपिओ 100 मा भरिरहेका छौँ र अर्को भनेको प्रिमियम हुन्छ, जसमा चाहिँ त्यो 100 रुपियाँमा केही प्रिमियम थपेर उनीहरूले आइपिओ निष्कासन गर्छन् भने अर्को भनेको बुक बिल्डिङ रहेको छ, जसमा सर्वोत्तम सिमेन्टले आइपिओ निष्कासन गर्ने प्रक्रिया सुरु गरेको छ, जसको बारेमा मैले अघिल्लो भिडियोमा पनि जानकारी दिएको छु हैन। यी 3वटा तरिका हुन्छन्। ती 3वटा तरिकामध्ये प्रिमियममा चाहिँ यसले आइपिओ निष्कासन गर्न सक्ने सम्भावना देखिएको छ र अब यी तीनै कम्पनीहरूले कहिले आइपिओ निष्कासन गर्छन् त भन्ने पनि हजुरहरूको प्रश्न हुन सक्छ। 3वटै कम्पनीहरूले आइपिओ निष्कासन गर्ने प्रक्रिया सुरु गरेका छन्, जसमध्ये बुढी गण्डकीको अझै सुरु भइसकेको छैन। त्यसले सरकारबाट चाहिँ अझै पनि प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ, सरकारले कम्पनी स्थापना गर्नुपर्ने हुन्छ, जुन काम चाहिँ साउन पछाडि मात्रै हुन्छ भने अन्य 2वटाहरूको चाहिँ आइपिओ निष्कासनको प्रक्रिया अगाडि बढेको छ र यी कम्पनीहरूले बिक्री प्रबन्धक लगायत नियुक्त गरिसकेपछि धितोपत्र बोर्डमा चाहिँ आइपिओ निष्कासनको लागि अनुमति माग्दै पुग्नेछन् र त्यस पछाडि धितोपत्र बोर्डले यिनीहरूलाई चाहिँ एप्रुभ गरिदियो भने मात्रै हामी सर्वसाधारण अर्थात् लगानीकर्ताहरूको लागि चाहिँ आइपिओ निष्कासन गर्न पाउँछन् र त्यसको प्रक्रिया चाहिँ अबको केही महिनासम्म चाहिँ हुनेछ। आश गरौँ छिट्टै नै आउनेछन् यी आइपिओहरू। को आइपिओ सम्बन्धी नयाँ जानकारी, नयाँ अपडेट आएको खण्डमा म हजुरहरूलाई चाहिँ अपडेट गराउँदै जानेछु। तर अहिले चाहिँ धेरै हाइड्रो पावर कम्पनीहरूको आइपिओ खुलिरहेको छ। हजुरहरूले ती कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। कुन हाइड्रो पावर कम्पनीको आइपिओ कस्तो छ, कुनको वित्तीय अवस्था कस्तो रहेको छ भन्ने कुरा चाहिँ मैले आइपिओ एनालाइसिसको भिडियोमा सबै जानकारी दिएको हुन्छु। त्यसैले आइपिओ एनालाइसिसको भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला र हाम्रो च्यानल भिजिट गरेर हजुरहरूले सजिलैसँग हेर्न सक्नुहुन्छ। अहिले अप्पर हेवाखोलाको आइपिओ खुलिरहेको छ र यस कम्पनीको बारेमा सम्पूर्ण कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने माथि आई बटनमा भिडियो आउनेछ अथवा हाम्रो च्यानलमा भिडियो रहेको छ, त्यो भिडियो हेरेर सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ र आइपिओमा आवेदन दिने कि नदिने भन्ने विषयमा पनि थाहा पाउन सक्नुहुनेछ। कति किता आवेदन दिँदा उपयुक्त हुन्छ लगायतका वित्तीय अवस्थाको बारेमा पनि जानकारी पाउन सक्नुहुनेछ र आजको लागि हाम्रो भिडियो यति नै गरौँ। हाम्रो भेट अब आइपिओ तथा शेयर बजारसँग सम्बन्धित अर्को भिडियोमा हुने नै छ। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। धन्यवाद।